reactant will get the more amount of heat energy, and heat is used to break the chemical bond. The ततिकै body chemical bond break हुन्छ, and that will make the fast chemical reaction. That's why more temperature, more rate of chemical reaction. More temperature, more temperature, more rate of chemical reaction. More rate of chemical reaction. ठीक है? More temperature, more rate of chemical reaction. Any confusion? लिख लियो यहाँ समझ. Became? What's we go? Yes, sir. Yes, sir. Let's come about pressure man. Next factor happen. There is the more pressure, more rate of chemical reaction. Pressure pani body हुन्छ भने more pressure, more rate of chemical reaction. किनकि pressure increase भयो भने it uses to increase the boiling point of the substance. ठीक छ? The more pressure, जति body pressure दिन्छौ, boiling point of the substance increase हुन्छ. Increase in boiling point. Increase in boiling point. ठीक छ? त्यसैले हामीहरुको घरमा प्रेसर कुकर को कन्सेप्ट छ. जो प्रेसर कुकर मा खाना पकाउँदा यो छिटो पाक्छ र हामीहरुको कुकिङ ग्यास भन्नाले एलपीजी को कन्जम्पसन पनि कम गर्छ. किनकि के गर्छ यो प्रेसर कुकरले, यो प्रेसर कुकर मा जति पनि वाटर स्टीम बन्यो यो स्टीम बाहिर निस्कन सक्दैन. त्यसैले यहाँ के हुन्छ प्रेसर बढ्दै जान्छ एन्ड वाटर को बोइलिङ पोइन्ट इन्क्रिज हुन्छ. त्यसैले वाटर को बोइलिङ पोइन्ट इन्क्रिज भयो. सपोज दैट प्रेसर इन्क्रिज नगर्यो भने 100 डिग्री सेल्सियस इज द बोइलिङ पोइन्ट अफ द वाटर. तर प्रेसर इन्क्रिज गरिदियो भने मेबी इट्स टेम्परेचर सपोज दैट 110 डिग्री सेल्सियस भयो. तो अब हामीहरु खाना 100 भन्दा माथि 110 सम्म पकाउन सक्छौं. तर प्रेसर इन्क्रिज गरे नगर्ने so there is the what will happen, you can cook the food less than the 100 degree celsius temperature मा cook गर्ने हो. low temperature मा cook गर्छौ भने it will take the more time. high temperature मा cook गर्छौ भने it will take the less time. It is clear? त्यसैले केटीएम मा काठमाडौँ मा ओपन भेसल मा खाना पकाउँदा र बिरगंज मा खाना पकाउँदा you take the less time to in the बिरगंज. किनकि बिरगंज मा के छ लो एल्टिट्युड मा छ. there is the more atmospheric pressure. एटमोस्फेरिक प्रेशर बॉडी छ. त्यसैले यहाँ वाटर को बोइलिङ पोइन्ट बॉडी होला या 100 होला. तर काठमाडौँ मा एटमोस्फेरिक प्रेशर कम छ. त्यसैले वाटर को बोइलिङ पोइन्ट लेस देन 100 होला या बिरगंज मा जति छ त्यो भन्दा कम होला. त्यसैले ओपन भेसल मा त्यहाँ हामीले कुक गर्छौ भने it will take the more time to cook the food in the KTM. So this is happen. जति बॉडी प्रेशर हुन्छ ततिकै बॉडी रेट अफ केमिकल रिएक्शन. So more pressure, more rate of chemical reaction. Is it clear? Next factor, there is the concentration. Concentration. जसरी concentration लाई increase गरिदिन्छौ भने हामी जसरी लेख्छौं concentrated hydrochloric acid वा हामी लेख्छौं dilute hydrochloric acid DILHCl. concentrated hydrochloric acid बनाले के
there is the only HCl या भनौं water is the remain present in negligible amount. जैसे हामीले भन्छौं नि nothing is the 100%. त्यही कन्सेप्टमा यहाँ हामीहरु भन्ने के हाइड्रोक्लोरिक एसिड नै हो तर वाटर नेग्लिजिबल अमाउन्टमा छ तर डाइल्युट भन्नाले के देयर इज द HCl हाइड्रोक्लोरिक एसिड त छदै छ साथमा त्यहाँ वाटर पनि छ यसलाई भन्छ हामीहरु डाइल्युट त जुन पनि केमिकल रिएक्सन गराउँछौं हामीहरु त डाइल्युटमा इट विल टेक द स्लोली र कन्सन्ट्रेटेडमा यो फास्ट हुन्छ त्यसैले ल्याबमा जुन हामीहरु डाइल्युट युज गर्छौं त्यसको दुईटा पर्पस एउटा डाइल्युटले एक्सिडेन्ट कम गर्छ त्यसमा बडी एसिड बर्न हुँदैन अर्को रेट अफ रिएक्सनलाई पनि यो स्लो राख्छ कन्सन्ट्रेटेडलाई एसिड बर्न हुने चान्स ह्यान्डल गर्ने चान्स एक्सिडेन्ट हुने चान्स बढी छ र रेट अफ रिएक्सन फास्ट भइहाल्छ यो त्यसैले जति बडी कन्सन्ट्रेसन हुन्छ त्यतिकै फास्ट केमिकल रिएक्सन सो मोर कन्सन्ट्रेसन मोर रेट अफ केमिकल रिएक्सन मोर कन्सन्ट्रेसन मोर रेट अफ केमिकल रिएक्सन more rate of chemical reaction. देखो यहाँसम्म यसमा एउटा प्र्याक्टिकल छ त्यसलाई एक्सप्लेन गरिदिन्छु became all okay oh yes concentration मा एउटा एक्सपेरिमेन्ट प्र्याक्टिकल प्रुफ छ के हाम्रो एउटा कम्पाउन्ड लिन्छौं जसलाई भन्छौं सोडियम थायोसल्फेट Na2S2O3 दिस इज द सोडियम थायोसल्फेट ठीक छ एकछिन हेलो जी सर हम पिछले बार हम बुझा लिए हैं सर रीडिंग डालना पड़ रहा है सर सिस्टम बना दिया है आप रीडिंग डाल दीजिए उसमें उसके बाद बिजली बिल बन के आ जाएगा दे देगा रीडिंग आप अपने से लेके रीडिंग इंटर कर दीजिए ऑनलाइन जी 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 लाइए ना पर मंथ 100 रुपया दीजिए हम बुझा देते हैं पर मंथ 100 रुपया 100 रुपया एक्स्ट्रा चार्ज हुआ 100 रुपया हम थोड़ी बुझा देंगे ठीक है बाद में करते सर क्लास ले रहे हैं हाँ ठीक है सर बाद में करते हैं आइए ठीक है यसलाई भन्छ हामीहरु सोडियम थायोसल्फेट सोडियम थायोसल्फेट ठीक छ दिस इज द हाइड्रोक्लोरिक एसिड यसलाई रिएक्सन गराउँदा इट विल फर्म यहाँ फर्मेसन हुन्छ NaCl वाटर and sulfur यो सल्फर को precipitate बन्छ the NaCl मा there is the what happen water is going to be the dissolved यो dissolve भइहाल्छ
तर यो सल्फर को प्रिसिपिटेट भन्छ. इज इट क्लियर? हुन्छ के जसरी बजे यो एक्सपेरिमेन्ट गर्नको लागि यू टेक द वन पेपर, एउटा पेपरमा क्रस गरिहाल या डट हाल्दियो. यसमाथि बीकर राख. द बीकर इज मेड अप अफ द ग्लास, ट्रान्सप्यारेन्ट हुन्छ. यसलाई हामीहरू माथिबाट हेर्दा यो डट तिमीले हेर्न सक्छौ. यसमा सोडियम थायोसल्फेट राख. सोडियम थायोसल्फेट इज अल्सो ट्रान्सप्यारेन्ट, सेम एज द वाटर. तब पनि हामीहरू हेर्न सक्छौं. त्यसपछि भन्छ यो हाइड्रोक्लोरिक एसिड मिक्स गर. यसमा हाइड्रोक्लोरिक एसिड मिक्स गर्दा यो रिएक्सन गर्न थाल्छ र त्यसपछि जब सल्फरको प्रिसिपिटेट फर्मेसन भयो, प्रिसिपिटेट बनेपछि यो सल्फर यहाँ एउटा लेयर फर्मेसन गर्छ एन्ड यो लेयर अपेक छ. अपेक भन्नाले अब यहाँबाट हामीहरू हेर्दा यो डट क्रस हामीले हेर्न सक्दैन. ठीक छ? त भन्छ के यस्तो गर्नु सोडियम थायोसल्फेट यानी सोडियम थायोसल्फेट, ठीक छ, प्लस हाइड्रोक्लोरिक एसिड प्लस वाटर यो लिने र त्यसपछि यो डिसएपियरेन्स कति बेलामा यो डिसएपियर भयो त्यसको टाइम नोट गर्दै जाऊ. जसरी सोडियम थायोसल्फेट सपोज दैट हामीले 50 ml लिए, 10 ml HCl लिए, 40 ml वाटर लिए. ठीक छ? त्यसपछि अब हेर्छौ भने टाइम टेकन इज द सपोज दैट t1 सेकेन्ड. त्यस्तै अब 50 ml यसलाई एमाउन्टलाई चेन्ज नगर तर हाइड्रोक्लोरिक एसिडलाई कन्सन्ट्रेट बनाउँदै जाऊ. अहिले बडी डाइल्युट छ. अब के गर्ने यसलाई 20 ml हाइड्रोक्लोरिक एसिड राख्ने, 30 ml वाटर राख्ने. त्यसपछि यो टाइम भइहाल्छ t2 सेकेन्ड. लाइक दैट ओन्ली इट विल बी द 50 ml. अब यहाँ 30 ml HCl राख, 10 ml वाटर राख. भन्नाले हामीहरू कन्सन्ट्रेट गर्दै जान्छौं र डिसएपियर हुने टाइम सपोज दैट t3 सेकेन्ड. त्यस्तै अब यो 50 ml, this will be the 40 ml, this will be the sorry यो 30 भयो भने यो 20 ml, यो 40 भयो भने यहाँ अब 10 ml यो राख 10 ml and there is the time is the t4 सेकेन्ड. त्यस्तै अब यो फेरि 50 ml, अब हाइड्रोक्लोरिक एसिड 50 ml, नो वाटर, टाइम इज द t5 सेकेन्ड. हामीहरू के हेर्छौं जसरी जसरी यो कन्सन्ट्रेसन बढ्दै गयो हाइड्रोक्लोरिक एसिडको यो डिसएपियरेन्स टाइम पनि कम हुँदै गयो. भन्नाले दिस t1 सेकेन्ड इज मोर देन द t2, इज द मोर देन t3, इट इज मोर देन t4, इट इज द मोर देन द t5. यो t5 सबैभन्दा कम. भन्नाले कन्सन्ट्रेसन बढ्यो यहाँ सल्फरको प्रिसिपिटेट बन्नमा टाइम कम लियो. इज इट क्लियर? इट मीन्स देयर इज द मोर रेट अफ केमिकल रिएक्सन. सो मोर कन्सन्ट्रेसन मोर रेट अफ केमिकल रिएक्सन. जति बढी कन्सन्ट्रेसन हुन्छ ततिकै बढी रेट अफ केमिकल रिएक्सन हुन्छ. इज इट क्लियर? सो these are the factors which affect the rate of chemical reaction. Begin. बुझ्यो यहाँसम्म? क्लियर भयो सबैको? नेक्स्ट फ्याक्टर एउटा छ दैट इज द साउन्ड. भयो यहाँसम्म? क्लियर भयो सबैको? ल एउटा फ्याक्टर छ दैट इज द साउन्ड. भन्छ कि sound is also a form of energy, so it can be also used to break the chemical bond. अब ल्याबमा नोइज गर्ने हल्ला गर्ने त्यो त एलाउ हुँदैन. तर भन्छ कि नोइजी प्लेस हुन्छ भने त्यहाँ रेट अफ केमिकल रिएक्सन फास्ट होला. जसको एक्सपेरिमेन्टल प्रुफ गर्छ जो ग्यास जारमा इफ यू टेक द एसिटिलिन, एउटा कम्पाउन्ड छ एसिटिलिन या त्यसलाई एसिटाइलिन पनि भन्छ मान्छेहरू. यस जे एसिटिलिन लिहाल्ने, एसिटिलिन यसको मोलिकुलर फर्मुला C2H2 भन्छ. यो ग्यास जारमा एसिटिलिनलाई फिलअप गरिदिने. त्यसपछि यु मेक द लाउडर साउन्ड प्रोड्युस गर. लाउडर साउन्ड प्रोड्युस गरेपछि के हेर्छ यो एसिटिलिनको कार्बन र हाइड्रोजन ब्रेक भएर यो कार्बन एन्ड हाइड्रोजनको फर्मेसन गरिदिन्छ. इट मीन्स साउन्ड एनर्जी क्यान अल्सो युज्ड
टु ब्रेक द केमिकल बन्ड यो केमिकल बन्डलाई ब्रेक गर्नको लागि युज हुन सक्छ त्यसैले भन्छ कुनै ठाउँमा बडी नोइज छ भने देयर इज द चान्स अफ द मोर रेट अफ केमिकल रिएक्सन किनकि साउन्ड एनर्जी also can be used to break the chemical bond. Is it clear? These are mainly factors which affect the rate of chemical reaction. Is it clear? यो भयो तिमीहरुको पुरै केमिकल रिएक्सन च्याप्टर यस यसलाई पढ जति कपीमा लेखेको छु एउटा टपिकलाई पढ and find out whatever the topic you are not going to understand के बुझेन भोलि त्यसको हामीले डिस्कस गर्छौं इज इट क्लियर ओके सबैजनाले इमेल आईडी पठाऊ म क्रिएट गर्छु त्यसपछि ट्राई गर्छु त्यो टिम